बंदे बंदारु मंदारम बृंदावन विनोदनम बृंदावन कलानाथम पुरुषोत्तम मद्भुतम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री गणेशाय नमः। ओम श्री सद्गुरुदेव चरण कमलेभ्यो नमः। ओम श्री गोपीजन वल्लभाय नमः। पुरुषोत्तम मास माहात्म्यः अथ द्वितीयोऽध्यायः। सकल मुनि गणहर द्वारा पूजित हुनु भएका त्यस्त सुतजी जुन आसनमा बसिराख्नु भएको थियो, सुतजीले सम्पूर्ण ऋषिहरूलाई आज्ञा गर्नुभयो, हे सम्पूर्ण ऋषिगणहरू, हे पूजनीय ब्राह्मण गणहरू, मैले जब त्यस हस्तिनापुरको क्षेत्रमा उक्त यज्ञ देखेँ, सुखदेवजी महाराजका मुखबाट अनन्य बाणीहरू सुनेर परीक्षित जी महाराजले जुन ज्ञान प्राप्त गर्नुभयो, परीक्षितजीको अनुरोधमा सुखदेव स्वामीले जुन जुन आज्ञाहरू उहाँलाई गर्नुभयो, भगवान्का जुन दिव्य कथाहरूको श्रवण उहाँले गर्नुभयो, तत्पश्चात परीक्षितजी महाराज मोक्ष पदको प्राप्त गरेको त्यो सम्पूर्ण कुराहरू मेरा आँखा अगाडि झलझली नाचिरहेका छन्। त्यो कुराले मेरो मन रोमाञ्चित भइरहेको छ। तत्पश्चात यहाँ पनि मोक्ष तथा जनकल्याण निम्ति हुन लागेको यज्ञ छ भन्ने सुनेर ऋषि ब्राह्मण तथा भक्तहरूको महिमा जान्नका लागि भनेर यहाँ आएको हुँ। हजुरहरूका सम्पूर्ण लीलाहरू देख्नको लागि यहाँ आएको हुँ। यस्तो सुतजीको आज्ञा सुनिसकेपछि यहाँ आएर यस्ता यज्ञमा संलग्न भएका हजुरहरूलाई देखेर म प्रसन्न भएँ। उहाँको त्यस्तो आज्ञा सुनिसकेपछि सम्पूर्ण ऋषिगणहरू भन्नुहुन्छ, हे भगवान्, हे सुतजी, हामीलाई अन्य कुरा छोडेर कृष्ण द्वैपायन व्यासजीले भगवान्का जुन दिव्य कथाहरू श्रवण गराउनु भएको थियो, हजुरलाई हजुर जो प्रिय पात्र भएर ती कथाहरू श्रवण गर्न पाउनु भएको थियो, ती कुराहरू हामीलाई पनि श्रवण गराउनु होस्। हामी पनि ती अनन्य कथाहरूको श्रवण गरेर पुण्य प्राप्त गर्न चाहन्छौँ। हामी पनि यस लोकमा सुखपूर्वक जिउन र तत्पश्चात भगवान् श्री नारायणको धाममा जान चाहन्छौँ। तसर्थ ती सम्पूर्ण कथाहरू हामीलाई पनि श्रवण गराउनु होस्। यस्तो ऋषिगणहरूको आज्ञा सुनिसकेपछि हे महाभाग, संसारमा जोभन्दा अर्को कुनै ठुलो सार छैन, जो मनको प्रसन्न गराउन पनि समर्थ छ र अमृतभन्दा पनि मिठो छ, यस्तो प्रकारको पुण्य कथा हामीलाई सुनाउनु होस्। ऋषिगणहरूको यस्तो कुरा सुनिसकेपछि सुतजी महाराजले आज्ञा गर्नुहुन्छ, ब्राह्मणको चरुमा क्षेत्रियको चरु मिसिएर जन्मिए पनि यस्ता ऋषिहरूले सम्मानपूर्वक मलाई प्रश्न सोध्नु भएको छ, म अत्यन्तै प्रसन्न छु, म अत्यन्तै खुसी छु। व्यासजीबाट मैले जुन जुन पनि प्रसङ्गहरू श्रवण गरेँ, अब त्यो हजुरहरूलाई सुनाउँछु, एकाग्र चित्त भएर श्रवण गर्नु होस्। धेरै धेरै समय पहिलेको कुरा हो, एक समयमा देवर्षि नारदजी नरनारायण भगवान्का आश्रममा जानुभयो। अनेकन तपस्वी गणहरूले शोभित भएको, त्यस्तै गरेर ऋषि गणहरूले शोभित भएको र देवताहरूले पनि युक्त भएको त्यो आश्रम, जसको वरिपरि अमला, आँप, कदम्ब, वयर, बेल, जामुन आदि अत्यन्त राम्रा राम्रा सुशोभित वृक्षहरू छन्, फलहरू छन्। त्यस्तै गरेर विष्णुको पाउबाट निस्केकी जुन पवित्र गङ्गा छन्, त्यसै गरी अलकनन्दा नाम गरेकी जुन नदी छन्, तिनी वरिपरि उहाँलाई घुमिरहेका छन्, उक्त आश्रममा घुमिरहेका छन्। यस्तो आश्रममा गएर महामुनि नारायणलाई प्रणाम गरेर नारदजीले आज्ञा गर्नुभयो, जसको चित्त परब्रह्मको चिन्तनमा लिप्त छ, जितेन्द्रिय छन्, जसलाई आफ्ना इन्द्रियहरूले आफ्नो वशमा गर्न सक्दैनन्, उहाँले नै इन्द्रियहरूलाई वशमा राख्नुभएको छ, काम क्रोध आदि शत्रुहरूलाई जित्नुभएका, अत्यन्त तेजले युक्त हुनुभएका नरनारायण मुनिको प्रणाम गरेर हात जोडेर नारदजीले प्रार्थना गर्नुहुन्छ, हे देवदेव, हे जगन्नाथ, हे कृपा सागर, हे सत्पते, तपाईँ सत्यव्रत हुनुहुन्छ, हजुर नै त्रिसत्य हुनुहुन्छ, सत्य नै आत्मा हो र सत्य नै सम्भव हो, हे सत्य योनि, हजुरलाई मेरो बारम्बार प्रणाम छ, हजुरको तपस्या सबैको कल्याणका निम्ति हो,
तसर्थ हजुर समाज कल्याणको लागि लोक कल्याणको निम्ति तपस्या गरिराख्नुहुन्छ। जसरी एकजनाले पुण्य गर्दा सकल पवित्र हुन्छन्, सत्य युगको समयमा एकजनाले कसैले पाप गर्यो भने त्यो क्षेत्रका सम्पूर्ण व्यक्तित्वहरू पापी हुन्थे अथवा सम्पूर्ण अधर्मी हुन्थे, उनीहरूले पनि पापको सजाय भोग्नु पर्दथ्यो। तर यो कलिको काल यस्तो छ कि कलिको कालको समयमा जहाँ एकजनाले धर्म गर्दछन् भने अरू अधर्मीहरूले पनि धर्मको प्राप्ति गर्दछन् अथवा सत्सङ्गमा जोडिने अवसर प्राप्त गर्दछन्। यस्तो भएको कारणले गर्दा हजुरको लोक कल्याण अत्यन्त धन्य छ। हे भगवान्, कलिका प्राणीहरू सबै विषय आसक्त छन्। स्त्री पुत्र गृह धनमा लिप्त भएका मनुष्यको कल्याण र मेरो पनि मनलाई अत्यन्त आनन्द दिने त्यस्ता खालका कल्याणदायी कथाहरू मलाई श्रवण गराउनुहोस्। जुन कथा सुन्नाले लोकको पनि कल्याण हुनेछ, मेरो पनि कल्याण हुनेछ, त्यस्तो प्रकारको कथा सुन्ने आशा राख्दछु भगवान्। यस्ता नारदजीका वचन सुनिसकेपछि तपस्वी श्री नारायण बोल्नुभयो, गोपीजनका ओठका भ्रमर, रासका ईश्वर, रसिकहरूका आवरण, वृन्दावन बिहारी, ब्रजका मालिक, त्यसै गरेर आदि पुरुष भगवानको पुण्य कथा बताउँछु। जसले यो लोकमा पनि कल्याण गर्नेछ भने हरेक जनहरूलाई भगवानको धाममा लैजान सक्नेछ, त्यस्तो प्रकारको व्रत कथा सुनाउँछु। एकचित्त भएर सुन। जो क्षणमै जगत उत्पन्न गर्नुहुन्छ भगवानको व्याख्या गरेर के सम्भव होला? हजुरलाई पनि थाहा छ त्यो महानता शब्दले व्याख्या गर्न सकिँदैन। दरिद्रता हर्ने, वैधव्य योगबाट छुटाउने, पुत्र चाहने व्यक्तित्वहरूका लागि पुत्र दिने, त्यसै गरेर जो यस इज्जत प्राप्त गर्न चाहन्छन् उनीहरूलाई यस दिने, त्यस्तै गरेर आफूले चाहेको कुराहरू दिने व्रत पुरुषोत्तम व्रत छ। त्यो व्रतको बारेमा म बताउँछु। जसले मोक्ष पनि प्रदान गर्दछ त्यो व्रतको महिमा सुन। नारदजी बताउनुहुन्छ, हे भगवान्, हजुरले पुरुषोत्तम भगवान् त भन्नुभयो, उक्त पुरुषोत्तम भगवान् को हुनुहुन्छ, त्यसै गरी उहाँको महात्म्य के छ, त्यसै गरी मलाई यो सम्पूर्ण कुराहरू विस्तार गरेर बताइदिनुहोस्। सुतजी आज्ञा गर्नुहुन्छ। त्यसपछि पुरुषोत्तमको विशेष ध्यान गरेर नर नारायण बोल्नुभयो, जुन प्रकारले पुरुषोत्तम मास भनिन्छ यो नामको पनि छुट्टै महिमा छ, यो नाम रहनुको पनि कारण छ। पुरुषोत्तम मासका मालिक भगवान् पुरुषोत्तम नै हुनुहुन्छ। ऋषिगण यो महिनालाई पुरुषोत्तम मास भन्दछन्। पुरुषोत्तम मासको व्रत गर्नाले र भगवान्का लीला श्रवण गर्नाले पनि उहाँ अत्यन्त प्रसन्न हुनुहुन्छ। तब नारदजी यी कुराहरू सुनेर आज्ञा गर्नुहुन्छ, चैत वैशाख जस्ता महिना र उनका मालिक मलाई थाहा छ, तर यो कस्तो मास हो र यसका मालिक भगवान् पुरुषोत्तम कसरी हुनुभयो मलाई सम्पूर्ण कुराहरू जान्ने इच्छा भयो, बताउनु हवस्। यो महिनाको स्वरूप के छ, विधान के हुन्? हे सतपते, यो मासमा के गर्नुपर्दछ, कसरी स्नान गर्नुपर्दछ, यो समयका जप व्रत उपासनाको विधान के रहेका छन्, विस्तारपूर्वक बताइदिनु हवस्। यो पूजा व्रतबाट पूजाबाट को कुन देवता प्रसन्न हुनुहुन्छ, त्यस्तै गरेर त्यसबाट के फल मिल्छ, त्यो प्रसन्नताबाट कुन फल उहाँले प्रदान गर्नुहुन्छ, यी कुराहरू पनि मलाई विस्तारपूर्वक बताइदिनु होस्। साधुहरू, जुन साधु पुरुषहरू रहेका छन्, उनीहरू गरिब दुःखीका लागि कृपा गर्दछन्, उनीहरू नसोधे पनि कल्याणका लागि सदुपदेश दिन्छन्। पृथ्वीमा जो नित्य दरिद्र छन्, नित्य रोगी छन्, त्यसै गरी पुत्र चाहनेहरू छन्, जड छन्, बाढी नखुलेका छन्, आफैलाई महान धार्मिक ठान्नेवालाहरू छन्, जो विद्याले विहीन छन्, त्यसै गरी जो मलिन वस्तुहरू धारण गर्दछन्, जो नास्तिक छन्, जो व्यभिचारी छन्, जो नीच छन्, जो जर्जर छन्, जो दासवृत्ति गर्नेहरू छन्, जो आशा नष्ट भएका छन्, जो सङ्कल्प भग्न भएका छन्, जो तत्त्वबाट भग्न भएका छन्, जो तत्त्व क्षीण भएका छन्, जो कुरूपी छन्, जो रोगी कुष्ठी भएका छन्, त्यसै गरेर अङ्ग विकार भएका छन्, त्यसै गरी आफ्ना इष्टको वियोगमा तडपिरहेका छन्, जो मातृ वियोगले सताइरहेका छन्, जो पितृ वियोगले सताइरहेका छन्, जो आप्त पुरुषको वियोगले सताइराखेका छन्, त्यसै गरेर मित्र वियोगले तडपिरहेका छन्, त्यसै गरी प्रिय वियोगले तडपिरहेका छन्, स्त्री पुरुष वियोगले तडपिरहेका छन्, शोकले ग्रस्त छन्, त्यस्ता व्यक्तित्वहरूलाई कल्याण गर्ने खालको कथा जस्तो रहेको छ त्यो मलाई बताउनु होस्, जसले उनीहरूलाई पनि खुसी दिलाउन सक्छ, त्यस्तो प्रकारको कथा म श्रवण गर्न चाहन्छु।
धरतीमा भएका वैधव्य योग अङ्गहीनता बन्ध्या दोष दुष्ट व्याधिहरू त्यस्तै गरेर रक्त पित्त आदि दोषहरू मृगी दोष राजयक्ष्म आदि दोष भएका व्यक्ति देखेर म अत्यन्त दुःखी छु। यिनीहरूको कल्याणको म मार्ग देख्न चाहन्छु, तसर्थ यिनीहरूको कल्याणको मार्ग पक्कै पनि हजुरबाट प्राप्त हुनेछ। मलाई उक्त कल्याणको मार्ग बताइदिनुहोस् भगवान्। हे प्रभो, हजुर समस्त तत्त्व जान्नुहुन्छ, समस्त तत्त्वका आयतन हुनुहुन्छ, त्यसै गरी मेरो मनलाई शान्ति दिन सक्ने क्षमता हजुरमा पनि रहेको छ, तसर्थ उक्त कथा प्रकाश गरिदिनु हवस्। यस्ता नारदजीको परोपकारी मधुर वचन सुनेर देवदेव नारायणले चन्द्रमाका समान शान्त महामुनि नारदसँग नयाँ मेघ समानका पवित्र एवं गम्भीर लोककल्याणकारी शब्दहरू वाचन गर्न प्रारम्भ गर्नुभयो। ओम जय जय श्री नारदीय पुरुषोत्तम महात्मे द्वितीयो विश्राम हरे नमः।